दर्शकबिन समावेशी सवालमा स्वागत छ। हामी समावेशी सवालमा उत्पीडित वर्गका आवाजहरू प्रस्तुत गर्ने गर्छौँ र आज छलफल गरौँ पछिल्लो संविधान सभा र संविधान सभामा दलहरूले गरिरहेको संविधान निर्माण सम्बन्धी प्रयत्न र पछिल्लो समय फेरि दलहरू बिचको बढेको दूरी र त्यस सँगसँगै यी प्रक्रियामा सामेल रहेका अथवा संविधान आदिवासी जनजातिलाई सम्बोधन गर्ने भन्नुपर्छ भनेर यही क्रममा रहेका आदिवासी जनजातिहरूको नेतृत्व गरिरहनु भएका आदिवासी जनजाति आन्दोलनका एकजना अगुवा डाक्टर कृष्ण भट्टजनसँग आज हामी अब आदिवासी जनजातिहरूले कस्तो आन्दोलन गर्छन् र परिस्थिति कतातिर जान्छ भन्ने सवालमा छलफल गर्नेछौँ र कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद भोटे। डाक्टर साहब, अब यो के हुन्छ कि राजनीतिक दलहरूले त एक खालको नयाँ प्रक्रिया सुरु गरे। कङ्ग्रेस, एमाले लगायत सत्ताधारी राजनीतिक दलहरूले संविधान सभालाई आफ्नै जस्तो बनाएर प्रक्रियातिर लैजाने खालको भखेडा सुरु गरे। अनि एकातिर प्रतिपक्षी दल देखिएका, विशेषतः अब संसदको कुरोहरू, त्यतातिर देखिएका एकीकृत माओवादी नेतृत्वका दलहरू चाहिँ फेरि आन्दोलनमा निस्केका छन्। यो परिस्थितिमा आदिवासी जनजातिहरूले के गर्छन्, अब के हुन्छ? अब तपाईँले त्यो परिवर्तन धेरै देखिएको जस्तो कुरा गर्नुभयो, तर अब हामीले हेर्दाखेरि चाहिँ अहिले जुन नेपाली कङ्ग्रेस र एमाले यो दोस्रो संविधान सभामा त्यो प्रक्रियाको प्राविधिक भनौँ न त्यो सङ्ख्यात्मक हिसाबबाट जसरी अगाडि बढ्न खोजेर जुन रूपको संविधान ल्याउन खोजिराख्नु भएको छ, अब त्यो जालझेलहरू त योभन्दा अगाडि पनि पहिलो संविधान सभामा भएकै हो, होइन? त्यो बेला पनि द्वितीय बहुमत माओवादीहरू लगायत भनौँ न मधेसवादी दलहरू सबैको भएको बेलामा प्रक्रियाको नाममा त्यो बेला द्वितीयमा नगएकै हो। अब चाहिँ फेरि उल्टिएर अर्को परिस्थिति भएको बेलामा, तर दुई तिहाई पनि छ कि छैन त्यो राखेको बेलामा देखिन्छ दुई तिहाई, तर 245 वर्षको निरन्तरता चाहिँ हो एउटा। अब माओवादीहरूले 10 वर्षको जनयुद्धमा त्यो निरन्तरतालाई तोड्ने प्रयास गरेको, तर त्यसै अन्तर्गत अब शान्ति प्रक्रिया अन्तर्गत अहिलेसम्म आएको कुरा हो, होइन? अर्कोतिर अब आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम लगायतका जति पनि शोषण दमन उत्पीडनमा परेको छ, ती सबै आन्दोलनको रूपमा एउटा नयाँ नेपाल भनौँ न वास्तविक अर्थमा जहाँ समानता, समता र सबै प्रकारका विभेदहरूबाट मुक्त भएको एउटा नयाँ समाज बनाउने भन्ने जुन आशा लिएर आन्दोलन गरिरहेको छ, अब त्यो आन्दोलन चाहिँ यथावत नै छ। त्यस कारण अहिले 245 वर्षको जुन इतिहास चाहिँ ले निरन्तरता पाइरहेको छ, अब त्यसलाई तोड्ने प्रयासमै अहिले चाहिँ यो ध्रुवीकरणको अवस्थामा पुगेको अवस्था हो। माघ 8 नजिकिएको छ, यतिखेर राजनीतिक दलहरू तलमाथि गरिरहेका छन्, यसको सङ्केत के देख्नुहुन्छ क्या? माघ 8 नजिकै गर्दा अब त के हुँदैन, मैले तपाईँलाई यही कार्यक्रममा सुरुमा धेरै अगाडि पनि भनेको थिएँ, यो खास गरेर आदिवासी जनजाति मधेसी आन्दोलनकारीहरूको दुई किसिमको विचार रहेको छ। एक थरीको के भने यो भएको संविधान सभा, दोस्रो संविधान सभाबाटै हाम्रो मधेसीहरूको, आदिवासी जनजातिको, दलितको, मुस्लिमको, महिलाको सबैको हक अधिकारहरू सुनिश्चित गर्दै गरेर आउँछ, त्यसकारण यो सडकमा आन्दोलनको औचित्य छैन, अहिले उत्रनु आवश्यक छैन भन्ने एक थरी, होइन? अर्को थरी चाहिँ के भने यो संविधान सभा जुन किसिमले निर्माण भएको छ त्यो भनेको आदिवासीको हकमा भनौँ न विधिको शासनलाई उल्लङ्घन गरेर, मैले फेरि पनि दोहोऱ्याएर भने सबै प्रकारको जातीय भेदभाव उन्मूलन गर्दै महासन्धिले आदिवासी जनजातिको प्रत्यक्ष भनौँ न सहभागिताको अधिकार छ र आदिवासी जनजातिहरूसँग मन्जुरी लिनुपर्ने भएको हुनाले एउटा आदिवासी जनजातिको विषयगत समिति अनि स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिने संयन्त्र स्थापित गर्नुपर्छ भनेर सिफारिस गरेको थियो, तर त्यसलाई लत्याउने काम भयो। अनि सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेर संविधानको संविधान सभाको निर्वाचन ऐन पनि, नियमावली पनि र संविधान सभाकै नियमावली पनि अन्तर्राष्ट्रिय कानुनहरूको आधारबाट त्यसलाई परिवर्तन गर निर्वाचन गर भनेको, त्यो परिवर्तन पनि गर निर्वाचन गर्न अदालतको, सर्वोच्च अदालतको अवहेलना गर्यो, भएन भनेर 26 मनोनितमा आदिवासी जनजातिहरू जो प्रथम हुने निर्वाचन हुने निर्वाचित हुने र समानुपातिकबाट छुटेका आदिवासी जनजातिहरूलाई त्यसमा समेट्नुपर्ने र स्वतन्त्र भनेको वास्तविक अर्थमा स्वतन्त्र हुनुपर्ने, त्यो कुनै पनि राजनैतिक दलको सदस्य नभएको, चुनावमा भाग नलिएको,
हारेको नभएको यस्तो कुराहरू को आधारमा सर्वोच्च अदालतले परमादेश नै जारी गर्यो। अब त्यो परमादेश जारी गरेर त्यसलाई झन् गिज्याउँदै गिज्याउँदै नेपाल आदिवासी जनजाति महासङ्घको महासचिवलाई एमाले नियुक्त पहिले गर्यो अनि अहिले आएर फेरि नेपाली काङ्ग्रेस तिमीभन्दा म के कम भनेर महासङ्घको अध्यक्षलाई नै फेरि नियुक्त गरिदियो भने चाहिँ यो त सर्वोच्च अदालत त ठाडो त्यो अवहेलना भयो नि होइन। भन्दाखेरि अब विधिको शासन नियमलाई त पालनै गरेको छैन। अब अन्तरिम संविधानले यो मधेसी र आदिवासी जनजातिहरूको चाहनाअनुसारको स्वायत्तताको कुरा गर्छ होइन, तर अब त्यो किसिमको लाइनमा त यो नेपाली कङ्ग्रेस र एमाले गइरहेको छैन भने चाहिँ अब यो सबै विधिको शासनलाई पनि उपहास गर्दै र बाँकी अरू आदिवासी जनजाति दलित मधेसी महिला अथवा भनौँ न मुस्लिम लगायतको अधिकारहरूलाई पनि स्वीकार नगरेर अगाडि गइरहेको अवस्थामा यो संविधान सभाले किनभने जब तपाईँको खेलको नियमै झेली हुन्छ भन्यो भने त्यसको परिणाम के हुन्छ त त्यो कुरिराख्नै पर्दैन नि। त्यहाँबाट अहिले मैले बताएको खेलको झेली नियमहरूको आधारबाट यो संविधान सभा दोस्रो संविधान सभाले बनाउने संविधानले आदिवासी जनजाति मधेसी लगायतको कसैको पनि हक अधिकार सुनिश्चित गर्दैन। त्यसकारण मधेसी पनि सडकमा उत्रेर उत्कर्षको आन्दोलन गर्नु पऱ्यो, आदिवासी जनजातिहरूले पनि सडकमा उत्रेर उत्कर्षको आन्दोलन गर्नु पऱ्यो। त्यो एक्लै एक्लै गरेर पनि हुँदैन, सबै मिलेर आदिवासी जनजाति पनि मधेसी पनि दलित पनि मुस्लिम पनि सबै मिलेर एकीकृत आन्दोलन उठाउनु पऱ्यो भन्ने छ। तर अब अहिले के छ भने अब अहिले हामी यो कुरा गर्दाको घडीमा माघ आठ नजदिक आइपुग्दासम्ममा दोस्रो संविधान सभाबाट यो आदिवासी जनजाति दलित मधेसी होइन मुस्लिम लगायतका हक अधिकारहरू सुनिश्चित नहुने निश्चित लगभग भइसक्यो भन्ने कुरामा अब माओवादी पनि एकदम विश्वस्त भइसक्यो होइन, अब मधेसवादी दलहरू पनि विश्वस्त भइसक्यो र आदिवासी जनजातिहरू पनि विश्वस्त भइसक्यो। तैपनि अझ अलिकति समय बाँकी छ, त्यतिन्जेलमा केही भइहाल्ला कि भन्ने आशाको त्यान्द्रो जसले पनि राख्न सक्छ। तर त्यो माघ आठ मात्र होइन, त्यसपछि केही समय थपिएर त्यो प्रक्रियागत हिसाबबाट गयो भने त्यहाँबाट आउनेवाला छैन, त्यो नआउने भइसकेपछि अनि त्यसको अन्तिम विकल्प भनेको नेपालमा फेरि के छ भने धेरै आन्दोलनहरू प्रोएक्टिभ यो पूर्व सक्रिय हुने भन्दा पनि त्यो प्रतिक्रियात्मक रियाक्टिभ किसिमको हुन्छ होइन। कुनै एउटा घटना घट्यो भने अनि त्यो घटनाबाट चाहिँ एकदम घटना भएर अनि व्यापकता लिएर अनि त्यसपछि वार्की पारको गर्ने चलन छ। त्यही कारण यो आदिवासी जनजाति मधेसी हरूको आन्दोलन पनि त्यसको अपवाद हो जस्तो लाग्छ। तपाईँहरू पनि भनेपछि अब कङ्ग्रेस एमाले कतिखेर फेरि पहिचान विरोधी संविधान ल्याउँछ। सबभन्दा राम्रो हुन्थ्यो माघ आठमा त्यो त्यस्तो खालको संविधान छिटो ल्याए, किनभने ज्ञानेन्द्रको हामीले विगतको प्रवृत्ति हेऱ्यो भने पनि ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा नलिएको भए होइन राजनैतिक दलहरूलाई नै अधिकार दिएर जे जे गर्ने तिमीहरू गर म त अलग बसेँ भनेर बसिराखेको भए त त्यो राज संस्था त हेर्दैन थियो, 63 को जनआन्दोलन हुन्थ्यो। त्यस कारण दशा लागेपछि त्यो छिटो छिटो त्यो तपाईँले समाज विज्ञानमा भनौँ न अब हामी समाजशास्त्रमा अथवा राजनीतिशास्त्रमा समाज विज्ञानमा तपाईँले यो आन्दोलनको अथवा क्रान्तिको अथवा विद्रोहको होइन अथवा यो गुरिल्ला युद्धको यी सबै कुराहरूको बारेमा अध्ययन गऱ्यो भने के देखिन्छ भन्यो भने आन्दोलनकारीहरू बलियो हुनै पर्दैन, आन्दोलनकारीहरू बलियो हुनु पर्दैन, तर आन्दोलनकारीहरूले उठाउने सवालको दबाब चाहिँ राज्य पक्षमा सत्ता पक्षमा निरन्तर त्यो बढिराख्नुपर्छ। र जति बढ्दै जान्छ उसले गलत गलत निर्णय गर्दै जान्छ, जति गलत निर्णय गर्दै जान्छ उति उधापमा फसेपछि अनि त्यहाँबाट निस्कन नसक्ने भएर अनि उसको अन्त चाहिँ त्यहाँनिर हुन्छ भन्ने छ। अहिलेको परिस्थिति पनि त्यस्तै देख्दै हुन्छ, त्यसैमा निर्माण भइरहेको छ। मैले त ठ्याक्क नेपाली काङ्ग्रेस र एमाले भनेको ज्ञानेन्द्र जस्तो देखिरहेको छु। त्यसो भने अब आदिवासी जनजातिले कहिलेदेखि अब माघ आठमै आन्दोलन गरेर माघ आठमा त त्यो ढ्याप्पै समय यहाँ त माघ आठको कुरा त प्राविधिक रूपमा नेपाली काङ्ग्रेसको बाट प्रधानमन्त्री सुशील कोइराला भएकोमा अब एमालेबाट केपी ओली हुने भन्ने कुराहरू चाहिँ होला बढी महत्त्वको होइन। तर माघ आठमा त खासै संविधान आउने कुरा छैन, तर त्यसमा ल्यायो भने पनि केही आधारभूत कुराहरूलाई टेकेर
अनि त्यसलाई पछि पुरा गर्ने गरेर आउने सम्भावना चाहिँ यो प्रक्रियाले त फेरि संविधान निर्माण प्रक्रियालाई पछाडि धकेल्यो नि होइन होइन त्यो त धकेलिसकेको छैन माघे आठ आइसक्यो अहिलेसम्म अब हुन त तिनवटा संविधान खल्टीमा बोकेर हिँडेको छ भन्ने त हामीले सुनिरहेकै छौँ होइन जुन खालको सहमतिमा पुग्यो त्यो खालको संविधान तुरुन्त निकालेर अनि राष्ट्रपतिकोमा पुर्याउने भन्ने त बाहिर बजारमा हल्ला त छ होइन काम गर्नेहरूले गरिरहे पनि होलान् तर जुनसुकै त्यो तिन थान संविधान आउने चाहिँ थान मात्रै हो त्यसमा आदिवासी जनजाति मधेसी दलित मुस्लिम कसैको पनि हक अधिकार सुनिश्चित भएर नआउने भएपछि अब अहिले खासमा के भने समस्या चाहिँ यो संविधान सभा होइन व्यवस्थापिका संसद जस्तो रूपमा लिइरहेको छ होइन र अहिले संविधान बनाउने भनेको यो शान्ति प्रक्रियाको एउटा पाटोको रूपमा होइन नेपालमा शान्ति स्थापित भइसकेको छ किनभने माओवादीहरूले हतियार बुझाइसकेपछि अब सब सामसुम भयो सिद्धियो एकदम सामान्यकरण भयो भन्ने अवस्था छ अवस्थामा लिएको जस्तो देखिन्छ नेपाली कङ्ग्रेस र एमालेकोले होइन तर वास्तवमा के भने माओवादी जनयुद्धको 10 वर्षमा उठाएका मुद्दाहरू त्यसपछि आदिवासी जनजाति मधेसी दलित मुस्लिम लगायतको आन्दोलनले उठाएको मुद्दाहरू सम्बोधन हुन त जस्ताको तस्तै बाँकी छ होइन तर अब यो आन्दोलनहरूको मागहरू सम्बोधन हुन्छ कि हुँदैन भन्दा त्यसको दुईवटा बाटो छ कि मुख्य रूपमा यो विश्वको अनुभवबाट हेऱ्यो भने एउटा कि त अधिनायकवाद ल्याएर पेल्नुपर्छ अधिनायकवाद भनेको खालि आफ्नो कुरा मात्रै ठिक यो सबै कुरा बेठिक जातीय सवाल भनेको विखण्डनकारी हो होइन अब दलितको सवाल भनेको बेकारको सवाल हो अनि त्यसपछि महिलाको सवाल भनेको बेकारको सवाल हो सवाल त्यो त्यो अब त्यस्तो भन्न थाल्यो भने त्यसले के गर्छ भने त्यो त अब दबाएर राख्नु पऱ्यो दबाएर राख्ने परिस्थिति छैन यो त 21औं शताब्दी हो होइन अब दबाएर राख्न सक्दैन भने पनि के हुन्छ भने संसारभर पहिचानको आन्दोलन त उत्कर्षमा पुगिरहेको छ नेपालमा फेरि एउटा भ्रम के छ भने पुँजीवाद आयो भने पुँजीवादी व्यवस्थामा जाति हुँदैन भाषा हुँदैन धर्म हुँदैन लिङ्ग हुँदैन वर्ग हुँदैन के अरे वर्ग हुन्छ क्षेत्र हुँदैन भन्ने छ अमेरिकामा हेऱ्यो बेलायतमा हेऱ्यो भने त्यही पहिचानको कुराहरू उत्कर्षमा छ होइन यो जातीयदेखि नस्लीय विभेदहरूदेखि लैङ्गिक विभेदहरूको कुरा त्यहाँ पनि उत्पीडित वर्गको आवाजहरू पुरा गरिसकेपछि त्यो मुद्दा समेटेपछि मात्रै यो समस्या समाधान हुन्छ भन्ने तपाईँहरूको माग छ एकातिर कङ्ग्रेस एमाले यो कुरा सुन्नै चाहँदैन द्वन्द हुन्छ नि अब त्यसको निर्क्यौल त त्यही हो नि अब जस्तो नेपाली कङ्ग्रेस र एमाले सुन्न चाहँदैन उत्तर दक्षिण काटेर प्रदेश बनाएपछि अब मधेसीहरूको अहिले पो चुप लाएर बसेछ कतिपय मधेसी त्यसो भइ नहाल्ला होइन अधिकार प्राप्त होला यही संविधान सभाले गर्ला हाम्रै पार्टीले गर्ला भनेर बसिरहेछ नि त होइन अवस्थामा अनि त्यसपछि त्यो नगरेको दिन त दिनको 12 बजेको घामभन्दा छर्लङ्ग हुन्छ अनि त्यसपछि कि त केही गर्नु पऱ्यो कि चाहिँ चुपचाप सहेर बस्नु पऱ्यो अनि यो त 18औं शताब्दी होइन नि यो त राजा महेन्द्रको 30 वर्षको पञ्चायत कालको जस्तो अवस्था होइन नि होइन अब अहिले एउटा के गर्न सक्छ अब बोल्नै पाइँदैन मान्छेको बोल्ने अभिव्यक्तिको स्वतन्त्रतै हनन गरेर होइन अनि वाक स्वतन्त्रतै हनन गरेर भनौँ न अथवा हिँडुल गर्दामै नियन्त्रित गरेर यो सबै कुरा गरेर म चाहिँ ठिक पार्छु भन्न थाल्यो भने त यो त 21औं शताब्दी नभएर यो त 18औं शताब्दीमा जान्छ त्यही कारण अहिले त्यस्तो कुराहरू सम्भव छैन होइन अधिकार दिनुमा जति बुद्धिमत्तापूर्ण कुरा हुनसक्छ त्यो नदिनुमा चाहिँ त्यो आफ्नो खुट्टामा आफैले बन्चर हान्नु त हुँदै हो आफू सँगसँगै अरूलाई पनि डुबाउने कुरा हो त्यस कारण अहिले द्वन्द उन्मुख जुन गइरहेको छ त्यो डरलाग्दो परिस्थिति हो अब जबरजस्ती संविधान ल्याउँदैमा आधारभूत समस्या समाधान भएन यो शान्ति स्थापना चाहिँ हुँदैन तर त्यसको मतलब यो होइन कि अब आदिवासी जनजाति दलित मधेसी अथवा जो पनि शोषण दमन उत्पीडनमा परेको छ उसले त्यो संविधान पाउना साथ साराका सारा समस्या सब समाधान भएर एकदम भयङ्कर कायापलट हुन्छ भन्ने होइन तर आधारभूत कुराहरू के भने पहिला त संविधानमा हुनु पऱ्यो सुनिश्चित अनि त्यसपछि ऐन कानुनमा हुनु पऱ्यो अनि त्यसपछि योजना नीति नियमहरूमा हुनु पऱ्यो अनि त्यसपछि बल्ल अनि तपाईँ अहिले भनेको यो परिस्थितिमा सबैभन्दा धेरै कारक तत्त्व अथवा दोषीको रूपमा अथवा यो परिस्थिति आउनुमा धेरै भूमिका खेल्नेको रूपमा संविधान सभाको सबैभन्दा ठुलो दल र दोस्रो ठुलो दल कङ्ग्रेस र एमालेको भूमिका देख्नुहुन्छ र यो कङ्ग्रेस र एमाले यो परिस्थितिलाई सही तरिकाले सेफ ल्यान्डिङ गरेर लैजान्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ तपाईँ यस्तो छ कि तपाईँले बाघ भनेको मृग खाने नै हो मृग खाएन भने त्यो बाघ कसरी हुन्छ होइन अब मृग बाघले घाँस खाँदैन
त्यसकारण अब त्यो नेपाली काङ्ग्रेस र एमाले भनेको यथास्थितिवादी पार्टी नै हो होइन। एमालेकोमा कम्युनिस्ट जोडेमा कहाँ हुन्छ, त्यो कम्युनिस्ट भन्नुभन्दा उहाँहरूलाई कम्युनिस्ट कम के अरे कामरेड भन्नुभन्दा कमरेड भन्यो भने बढी यथार्थमूलक हुन्छ। आदिवासी जनजाति दलित मधेसी मुस्लिम मातृभाषा होइन धर्मनिरपेक्षता इत्यादिको सवालहरूमा उहाँहरू कमरेडै हो र कम्युनिस्टै हो, त्यसकारण उहाँहरूबाट आशा राख्नु चाहिँ बेकार हो होइन। तर मुख्य कुरा के भने अब माओवादीहरूको 10 वर्षको जनयुद्धमा त्यो निर्णायक रूपमा गएको भए भनौँ न, त्यो जनयुद्ध लम्बिएको भए कि वार्की पार हुन्थ्यो कि हारेर जान्थ्यो कि जितेर जान्थ्यो होला होइन। तर त्यो अवस्था पनि रहेन, अनि माओवादीहरूले हतियार नबिसाइकन यो राज्य पुनर्संरचना तिमी छोड हामीले भने जस्तो तिमी गर, हामी चाहिँ हतियार चाहिँ तिमीले भने जस्तो हामी गर्छौ भनेर त्यो बेला त्यो बार्गेनिङ गरेको भए पनि एउटा बिन्दुमा जान्थ्यो होला होइन। माओवादीले के गर्यो भने एकतर्फी रूपमा आफ्नो तर्फबाट छोड्दै गयो, अनि छोड्दै गएपछि अनि उसले पनि सहज हेप्दै गयो, हेप्दै गएपछि अनि अब शक्तिहीन जस्तो देखेर अब अहिले यो अवस्था आयो होइन। तर अहिले माओवादीको साथमा आदिवासी जनजाति दलित मधेसी आन्दोलनहरू सबै एकीकृत भएर जुन अगाडि आइरहेको छ, अब त्यो बाहिरको अरू आन्दोलनहरू पनि एकीकृत भइसकेपछि त त्यो आन्दोलनको ज्वारभाटालाई त्यो नेपाली काङ्ग्रेस र एमाले भनौँ न अब उत्तर दक्षिण काटेर मधेसीलाई चिडाउने, आदिवासी जनजातिको पहिचानको प्रान्तहरू नदिने, अधिकारहरू नदिने, दलितको अधिकारहरू नदिने, मुस्लिमको अधिकारहरू नदिने गरेर आयो भने त त्यो त कति कति छिन टिक्छ त्यो। त्यसो भने अब यो अहिलेको यो संक्रमणकालीन पिरियड अथवा यो समय कहिलेसम्म लम्बिएला क्या, अब बिस्तारै पछाडि धकेलिँदै गएको परिस्थितिले गर्दाखेरि भन्दाखेरि नेपालमा हेर्छ कि हामी क्लासमा पढाउने गर्थ्यौँ नेपाल इन क्राइसिस भने नेपाल सङ्कटमा, त्यो 1980 निस्केको पुस्तक हो त्यो, आजसम्म पनि हामी पढाउँछौँ 2014 है 2015 भइसक्यो आजसम्म नै नेपाल इन क्राइसिस। अनि मैले क्लासमा के भन्ने गर्छु भने नेपाल सङ्कटमा कहिले मेरो बाजे बजे हजुर बाजे बजे हजुर बाजेको पनि हजुर बाजे बजेहरूको पालादेखि भनौँ न पृथ्वीनारायण शाहको पालादेखि नै हामी त सङ्कटमा छौँ, नेपाल पनि सङ्कटमै थियो होइन। अनि मेरो बुवा आमाको पालामा भने सङ्कटमा थियो, मेरो पालामा पनि मेरो श्रीमतीको पाला भने सङ्कटमै छ, अनि मेरो छोराछोरीले पनि त्यो सङ्कट भोगिरहेको छ भनेपछि अनि पुस्तौँ पुस्ता जाने सङ्कट, सङ्कट भनेको त मुक्त हुनुपर्छ। मैले भनेको चाहिँ यो संविधान निर्माण प्रक्रिया र अहिले युद्ध पछाडि देश जुन परिस्थितिमा आएको छ यो अहिले पछिल्लो पिरियड यो सङ्क्रमण होइन, अब सङ्क्रमणबाट फेरि यो हिंसात्मक द्वन्द्वतिर जाने अवस्था चाहिँ सृजना भइरहेको छ नेपालमा। अझै पनि हिंसात्मक द्वन्द्व हुने सम्भावनाहरू संसारको अरू ठाउँको इतिहास हेऱ्यो भने नेपालमा अति कडा छ वास्तवमा, तर नेपालका आदिवासी जनजाति दलित मधेसीहरू अन्तको भन्दा धेरै शान्त स्वभावको है, र सब भइहाल्ला नि गरिहाल्ला नि एक दिन त आउला नि भनेर त्यो सहने बानीले गरेको हुनाले त्यो उत्कर्षको आन्दोलन नआएको। मेरो तपाईँले 52 सालतिरको मेरो लेख एउटा हेर्नु भने दलित आन्दोलन किन चर्कनुपर्छ भन्नेमा मैले के भनेको थिएँ भने दलितहरूले जुन प्रकारको भेदभाव भोगेको छ त्यो चाहिँ त्यो भनौँ न अफ्रिकामा त्यो अपरथाइडको नाममा पनि काला जातिले होइन अमेरिकामै त्यो काला जातिले पनि त्यति भोगेको छैन कि त्योभन्दा बढी भोगेको छ, र त्यो विभेद भोगाएकै कारणले एउटा राजनीति शास्त्रमा सिद्धान्त पनि छ रिलेटिभ डिप्राइभेसन भन्ने सापेक्षिक वञ्चना होइन, त्यो सापेक्षिक वञ्चनाको कारणले क्रान्ति हुने हो भने त नेपालमा दलितहरूले फ्रान्सेली राज्य क्रान्ति रसियाको राज्य क्रान्ति सोभियत सङ्घको अथवा यो भनौँ न रुसको राज्य क्रान्ति चिनको राज्य क्रान्ति जस्तो क्रान्तिहरू एकपटक होइन हजार पटक गरिसक्नु पर्ने, तर अहिलेसम्म त एकपटक त भएको छैन नि त। त्यसको लागि के चाहिन्छ भने अहिले समाजशास्त्रको नयाँ नयाँ सिद्धान्तहरू अनुसार सबभन्दा पहिला एउटा लक्ष्य चाहियो, त्यो लक्ष्यलाई पुर्याउनको लागि प्राप्ति गर्नको लागि सङ्गठित शक्ति चाहियो, त्यो सङ्गठित शक्तिको सङ्गठित सदस्यहरू हुनु पऱ्यो, अनि त्यसमा स्रोतहरू हुनु पऱ्यो होइन, अनि सङ्गठनात्मक हिसाबबाट शक्तिबाट अगाडि बढ्नु पऱ्यो। अब त्यो हिसाबबाट गयो भने अनि बल्ल उद्देश्यमा पुग्छ भन्ने छ, त्यो कुरा त बल्ल आदिवासी जनजाति दलित मधेसीहरू सिक्दैछन् सिक्दैछन् होइन। त्यसकारण अब हामीलाई हामी एउटा जीवनको हिसाबबाट हेऱ्यो भने मेरो जीवन अवधिभरिमा अझ 1-2 वर्षमै अझ 1-2 महिनामै
सबै कुरा उपलब्धि हासिल होस् भन्ने जस्तो लाग्छ. तर मानव समाजको इतिहासमा होइन कतिपय कुराहरूलाई कति पुस्ता पनि लिन सक्छ, त्यो धैर्यता चाहिँ चाहिन्छ. तर एउटा साँचो कुरा चाहिँ के हो भने, जसले शोषण दमन उत्पीडन गर्छ, जो टुप्पामा पुगेर बसेर सबैलाई हेप्न थाल्छ, त्यो उसको टुप्पामा बस्ने दिन चाहिँ त्यो सिद्धि भन्न जाने हुन्छ. सम्मान गरेको दिनमा सबैलाई ठाउँ दिएको बेलामा चाहिँ सम्मानित पनि टुप्पामा रहन सक्छ, अरूलाई पनि टुप्पामा पुर्याउन सक्छ. तर जब हेप्न थाल्छ, जब शोषण दमन उत्पीडनलाई एउटा जायज हो भनेर भन्न सक्छ, त्यसलाई अगाडि बढाउँछ अनि थिचोमिचो गर्छ, त्यसपछि उसको अन्त्य आयो भनेर बुझ्दा हुन्छ नेपालमा. त्यही भएर म चाहिँ के भन्छु भने, बत्तीमा तेल, यो बाहुनवादी पितृसत्तावादी होइन, अथवा जुन कालको 245 वर्षको एकाधिकारवादको जुन त्यो दियो हो, त्यो पहिलाभन्दा अहिले बढी बलेको छ. र बल्नुको कारण के भने, अब सिद्धिने बेला भयो. अब त्यो सिद्धिने दिन आजै हुन्छ, एक महिनापछि हुन्छ, एक वर्षपछि हुन्छ भनेर त्यो जोखाना हेरे जस्तो कुरा चाहिँ होइन, तर चाँडो चाहिँ चाँडो हुन्छ. हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद. तपाईँलाई पनि धन्यवाद. दर्शकबिन, समावेशी सवाल आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्. नमस्कार.